ल हेर्नुस् त ल अब सेकेन्ड केस हेर्नुहोस् है। सेकेन्ड केस यही केसमा के हुन्छ भने नि माथिकै केसमा है माथिकै डट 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 कमिसन इन्कम रुपिज 10,000 वाज इन्क्लुडेड नभएर अब नट नट चार्ज भन्ला ल अर्को शब्द जेसुकै भन्नुहोस् सिआइए सम्झिनुहोस् कि सी भने पनि आई भने पनि ए भनेको हो के सी भने पनि आई भने पनि ए नै भनेको हो चार्ज भने पनि है त इन्क्लुडेड भने पनि एडेड भनेको हो। ल हेर्नुहोस् त एड गरियो कि गरिएन इन्कमलाई नट चार्ज इन पिएल ल भन्नुहोस् त अब के गर्नु पर्ला सोच्नुहोस् है त पहिला सोच्नुहोस् इन्कम के गर्नुपर्ने हो इन्कम एड गर्नुपर्ने हो प्लस प्लस हुनुपर्ने हो एड हुनुपर्ने हो तर के भयो एड भएन तर एड भएको छैन एड भएको छैन भनेपछि अब के गर्नु पर्ला एडजस्टमेन्टमा त्यसो भए एडजस्टमेन्टमा के गर्नु पर्ला सिम्पल के गर्ने ल भन्नुहोस् त एड गर्ने सक्यो एड हुनुपर्ने चिज एड भएको छैन भनेपछि एड गर्ने केस वानमा तपाईँलाई झुक्काउने कुरो यति हो केस वानमा यही दुईटा केस हुन्छ कि त उसले इन्कमलाई जोडेको हुन्छ इन्कम जोडेको छ भने सक्यो केही नगर्नुहोस् इन्कम एड गरेको छ भने केही नगर्नुहोस् इन्कम एड गर्न भुलेको छ भने एड गरिदिनुहोस् सक्यो बाँकी कुरा अङ्ग्रेजी हुन् अङ्ग्रेजी पनि नजुकिनलाई तपाईँलाई सिआइए बताइसकेँ है त अब हेर्नुहोस् त केस वान इन्कमको भयो केस वान भनेको इन्कमको लागि थियो है त अब केस टू सुरु हुन्छ केस टू कसको लागि सुरु हुन्छ भने अब हेर्नुहोस् त इन्कमको एक्सेप्सन एक्सपेन्सेस होइन इन्कमको एक्सेप्सनको लागि सुरु हुन्छ इन्कमको एक्सेप्सन यो पार्टमा जान्छ केस टू इन्कमकै तर एक्सेप्सन के एक्सेप्सनतिर गइयो अपवादतिर है त अब हेर्नुहोस् है त तपाईँलाई झुक्काइदिने कुरो चारवटा केस डिल गऱ्यौँ भने त सबै केस डिल हुन्छ ल आउँ सब केस टूमा जाउँ ल केस टू केस टू भनेको इन्कमको के हो त एक्सेप्सनतिर जाउँ इन्कम एक्सेप्सन है ल हेर्नुहोस् है त मैले अलि यहाँ मेहनत गरिरहेको छु यो खासमा सबै क्लास यो एउटा क्लास खर्च गर्नुको कारण के हो भने तपाईँहरू स्टेप वानमा पछि यति पनि झुकिनु भएन कि क्वेसन गर्दा जति मेहनत गर्नुपर्छ म यहाँ स्टेप वानमा मेहनत गरिदिएँ भएभरको केसेसहरू यहीँ लेखाइदिन्छु पछि कन्फ्युज हुनुभयो भने यो नोट हेर्नु होला एडजस्टमेन्ट नोट बाँकी त सबै फर्मुला हुन् जति मेहनत यहीँ यो भनिसक्यौँ ल आउनुहोस् इफमा के देनमा के हेर्नुहोस् है त इफमा आउनुहोस् इफमा पनि पहिलो घटना दुईवटा घटना हुन्छ नि त्यहाँ त आउनुहोस् पहिलो घटनामा जानु पहिलो घटनामा कुनै एउटा फाइनल विदोलिङ पेमेन्ट लिगौँ न डिभिडेन्ड ल डिभिडेन्ड फाइनल विदोलिङ पेमेन्ट हो कि होइन र त्यति भन्नुहोस् त डिभिडेन्ड त फाइनल विदोलिङ पेमेन्ट हो आउनुहोस् डिभिडेन्ड इन्कम लेखौँ अब डिभिडेन्ड इन्कम मात्र भन्यो भने फ्रम रेसिडेन्ट कम्पनी अटोमेटिक बुझिन्छ डिभिडेन्ड इन्कम रुपिज 10,000 डिभिडेन्ड इन्कम रुपिज 10,000 डिभिडेन्ड इन्कम रुपिज 10,000 वाज हेर्नुहोस् है त वाज नट इन्क्लुडेड इन पिएल शब्दमा जानुहोस् यो नट इन्क्लुडेड भने चाहिँ सिआइए भनेको कुरा एउटै हो हेर्नुहोस् है त नट इन्क्लुडेड भनेर चाहिँ हेर्नुहोस् त सिआइए भनेको एउटै हो चार्ज भन्नु र इन्क्लुड भन्नु र एड भन्नु कुरा एउटै हो यसको मतलब के बुझ्नु पर्यो नट भनेको नटै हो इन्क्लुडेड भनेको एडेड हो है यसरी बुझ्नु होला इन्क्लुडेड भनेको त एड हो सिआइए सम्झिनुहोस् हेर्नुहोस् त फेरि पढ्नुहोस् त डिभिडेन्ड इन्कम 10,000 वाज नट एडेड इन पिएल अब नियममा जानुहोस् यो त अपवाद हो नि त ल भन्नुहोस् त यो फाइनल विदहोल्डिङ पेमेन्ट हो कि होइन डिभिडेन्ड इन्कम भनेको त फाइनल विदहोल्डिङ पेमेन्ट हो फाइनल विदहोल्डिङ पेमेन्ट इन्कममा एड हुन पाउँछ कि पाउँदैन सबै इन्कम एड हुनुपर्छ तर फाइनल विदहोल्डिङ पेमेन्ट त एड हुनु हुँदैन अहिले हेर्नुहोस् त के भएको छ यहाँ के भएको छ एड भएको छ कि छैन नट एडेड नट एडेड भन्नु के हो त नट एडेड भनेको यहाँ एड भएको छ र छैन यहाँ एड भएको छैन यहाँ एड भएको छैन भनेपछि एड भएको छैन भनेपछि ठिक छ एडजस्टमेन्ट गर्नु पर्यो त नो एडजस्टमेन्ट एड हुन नपर्ने हो एड भएकै छैन भइगयो त अब हेर्नुहोस् अब यहाँ रमाइलो कुरा आउँछ यही एक्जाम्पलमा 2 नम्बरमा लेख्नुहोस् यही एक्जाम्पलमा
डिभिडेन्ड इन्कम रुपिज डिभिडेन्ड इन्कम रुपिज 10,000 वाज नट इन्क्लुडेड इन पिएल को ठाउँमा वाज के भयो त अब वाज एडेड इन पिएल। ल आउनुहोस् एडेडै लेखिदिन्छु वाज एडेड इन पिएल। ल भन्नुहोस् अब के गर्ने हुनुपर्ने के हो भएको के हो लेख्नुहोस् त हेर्नुहोस् है त यो त फाइनल विथहोल्डिङ पेमेन्ट हो हुनुपर्ने के ल भन्नुहोस् त हुनुपर्ने के हो एड हुनुपर्ने कि नपर्ने प्लस हुनु नपर्ने है त फाइनल विथहोल्डिङ पेमेन्ट भनेपछि त प्लस हुनु नपर्ने हो एड हुनु नपर्ने हो तर के भयो भन्नुहोस् त के भएको छ भएको के छ ल हेर्नुहोस् त वाज एडेड भनेको छ एड हुन नहुने चिज एड भएको छ। ल भन्नुहोस् त अब के गर्नु पर्ला एडजस्टमेन्ट के गर्नु पर्ला ल भन्नुहोस् त प्लस घटाउने घटाइदिने त्यसो भए घटाइदिने सक्यो यही त हो हेर्नुहोस् त तपाईँहरू बुझिसक्नुभयो हिसाबहरू त्यसो भए घटाइदिने सक्यो केस 2। ल अब केस 3 मा के को बारेमा डिल गर्नु पर्ला ल भन्नुहोस् त केस 3 मा के को बारेमा डिल गर्नु पर्ला एक्सपेन्सेसको बारेमा डिल गर्नु पर्ला र केस 4 मा के को बारेमा डिल गर्नु पर्ला अपवाद खर्चका अपवादहरू। ल आजलाई टाइम अलिकति सकिएछ 9 बजी नै फेरि मेरो अर्को क्लाससम्म त म अलिकति बढाइहाल्थेँ समय भोलिदेखि तपाईँहरू ठ्याक्क 8 मै जोइन हुनुहोस् है 8-10 लाई हामीले अब 8 मा सारियो फाइनान्स त 8 सम्म सकिन्छ होइन र सकिन्छ नि सकिन्छ सर हुन्छ अर्को हप्तादेखि हाम्रो ट्याक्सको पनि शुक्रबार पनि हामी क्लास राख्छौँ भन्नु होला है त शुक्रबार क्लास राख्छौँ अर्को हप्तादेखि ट्याक्सेसनलाई सर हिजो किनभने इम्प्लोइमेन्ट सुरु भएपछि चाहिँ शुक्रबार पनि क्लास हुन्छ कि इम्प्लोइमेन्ट पछि चाहिँ हामी रेगुलरै पढ्नुपर्छ ग्याप राख्नु हुँदैन। ल भिडियोहरू सबै अपडेट भएको छ त्यही प्लेलिस्टमा हेर्नु होला है केही समस्या पऱ्यो भने भन्नु होला। यो च्याप्टरमा मैले अलिकति सिधै हिसाब गर्ने खालको च्याप्टर हो यो हुन त तर मैले तपाईँलाई यो पछि कन्फ्युजन नहोस् भनेर स्टेप 1 मा सबै यो सम्भावित कुराहरू 4वटा केस डिल गरेर अगाडि बढ्यो भने तपाईँलाई समस्या नहोस् भनेर अलिकति डिल गर्न खोजेको मात्रै हो है। अब हिसाब कसरी बग्छ साह्रै झ्याउ हो सर यो त ल होइन यसलाई अब सोच्नै पर्छ त्यही भएर यो 4वटा केस डिल गर्न दिनु अनि बल्ल हामी हिसाबमा जाउँला भोलिको दिनमा हामी हिसाबमा जाउँला। स्टेप 1 मा चाहिँ अलिकति यो सोचेरै अगाडि बढ्नुपर्छ कि फेरि भोलि कन्फ्युजन हुन्छ फेरि हिसाबमा जाँदा। ल हुन्छ त आजलाई यति नै है।